अब यसो हो, तपाईँको संसदको बैठक पटक पटक स्थगन हुनु वास्तवमा दुःखद हुन्छ, तर कतिपय बेला बैठक बस्दै गर्दाखेरि बैठकलेमा बस्दै गर्दा समस्या आउने, बरु बैठकलाई रोकिराखेर समाधान खोज्न सकियो भने त्यो बुद्धिमत्ता हुन्छ। त्यसकारण आज सम्माननीय प्रधानमन्त्री अनि पूर्वद्वय प्रधानमन्त्रीहरू, नेपाली कङ्ग्रेसका सभापति, एमालेको अध्यक्ष र माओवादी पार्टीको अध्यक्ष समेत, प्रधानमन्त्री समेत छलफलमा जो बस्नु भएको छ त्यसले एउटा निष्कर्षमा पुग्ने क्रममा छ। त्यसैले गर्दाखेरि बैठक अहिले स्थगित भयो भने हामी आशा र अपेक्षा गर्दछौँ भोलिको बैठक स्थगित नभइकन प्रक्रियामा जानेछ। र यहाँनिर हेक्का राख्नुपर्ने कुरा के छ भन्दाखेरि भने बोल्ने अधिकार प्राप्त छ भन्दैमा संसदको, सांसदहरूको र नागरिकको पनि आत्मसम्मानलाई असर पुर्याउने गरी प्रधानमन्त्रीले त के, सांसदले पनि बोल्न मिल्दैन। सम्माननीय प्रधानमन्त्रीले अभिव्यक्ति दिँदै गर्दाखेरि कमजोरी भएकै हो। सार्वजनिक रूपमा प्रतिपक्षी दलले किन र हामी सत्तारूढ पार्टीकै कयौँ सांसदले पनि प्रधानमन्त्रीबाट गल्ती भएको हामीले भनेकै हौँ। तर बोल्न अधिकार छ भन्दैमा बोल्न जसरी हेक्का पुर्याउने कुरा प्रधानमन्त्रीबाट भएन, त्यसरी नै माग्ने अधिकार छ भन्दैमा पाँच पाँच महिनामा प्रधानमन्त्री बदल्न मिल्ने गरी माग्ने काम पनि, राजीनामा माग्ने काम पनि नेकपा एमालेबाट बैठक भएको हो। हामी त अपेक्षा के गर्छौँ भन्दाखेरि भने हरेक कमजोरीहरूलाई सुधार गर्दै कुनै पनि सरकारले पाँच वर्षसम्म काम गर्न सक्ने अवस्थाको पो परिकल्पना गर्ने हो।